नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी भूकम्पपछिको पुनर्निर्माणका लागि भर्खरै सम्पन्न दाता सम्मेलन र प्राप्त विदेशी सहायताको विषयमा तयार पारिएको विषयवस्तु लिएर आएका छौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण गर्न भर्खरै दाता सम्मेलनले केही आशा जगाएको छ। पीडा बोकेर सरकारको मुख ताकेका निरीह जनता समेत अबको दिनमा केही राहत प्राप्त भइहाल्छ कि भन्ने अपेक्षा गर्न थालेका छन्। दाताको चासो र नेपालीको आवश्यकता क्षतिग्रस्त संरचनाको पुनर्निर्माण नै हो। सबै दाताको एउटै चासो थियो, आवश्यक रकम उपलब्ध गराउने, तर त्यसको सही सदुपयोग हुनुपर्दछ। विगतको तितो यथार्थता यही हो, सहयोग आएका रकम धेरैजसो दुरुपयोग भए, चाहे त्यो विकास बजेट होस् वा अन्य। स्थानीय निकायको अभावमा दलीय संयन्त्रको मिलेमतोमा भइरहेको अत्यधिक भ्रष्टाचारले दातालाई झस्काएको हुनुपर्दछ। बाँकी यो रिपोर्टबाट। दाता सम्मेलनले सरकार उत्साहित, 4.5 अर्बको प्रतिबद्धता। भूकम्पपछि थिलथिलो भएको हाम्रो अर्थतन्त्र दाता सम्मेलनको उत्साहले तङ्ग्रिने सङ्केत देखिएको छ। भूकम्पपछि नेपालको पुनर्निर्माण गर्न आयोजित दाता सम्मेलन सरकारकै भाषामा पूर्णतः सफल भएको हो भने अबको पुनर्निर्माण प्रभावकारी हुने होला। भूकम्पले विनाश भएको नेपाल पुनर्निर्माणका लागि दाताहरूले दिल खोलेर सहयोग घोषणा गरेको बताएका छन्। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न दात्री राष्ट्र, UN एजेन्सी तथा सङ्घ संस्थाले 4 खर्ब 40 अर्ब रुपैयाँ सहयोगको प्रतिबद्धता जनाए। Government of India's pledge for Nepal's post-earthquake reconstruction of Nepali ₹10,000 crores, equivalent to $1 billion, 1/4 of it as grant. Friends, this pledge is over and above our existing bilateral development and assistance of another $1 billion over the next 5 years, 40% of which would be grant. This takes our total assistance to Nepal over the next 5 years to $2 billion. China will give Nepal 3 billion RMB yuan of ground assistance. The money, together with ground last year and this year, totally 4.7 billion RMB will be put into 5 major areas, namely infrastructure, livelihood for people living mountains, culture, relic, renovation, invest, preparedness, and health. सहयोगसँगै नेपालको समस्यालाई विश्व समुदायले आफ्नै ठानेर व्यवहार गर्ने दाताहरूले बताउँदै सहयोगको ओहिरो नै खन्याए। नेपालको सन्दर्भ र अपेक्षाभन्दा बढी सहयोग आएको बताइयो। भारतले यो पुनर्निर्माणको लागि मात्रै 1 अर्ब 100 अर्ब, जसमध्ये 25% अनुदान, र नेपालको अरू विकासको निमित्त 100 अर्ब, जसको निमित्त 40% अनुदान भनेर उहाँले बोल्नुभयो। चीनले अब तपाईँको 48 अर्ब यसै प्रयोजनको लागि अनुदान र योभन्दा अगाडि बोलेको रकमलाई समेत, किनभने त्यसको प्रयोग कहीँ पनि नगरिया हुनाले यो पुनर्निर्माण प्रयोग गर्न पनि सकिन्छ भनेर करिब अर्को कति थपियो 170 मिलियन RMB, 1.7 बिलियन RMB भन्दाखेरि तपाईँको चाहिँ करिब 76 अर्ब जति दुईवटा गरेर पुग्यो चीनको मात्रै। त्यसपछि अमेरिकाले बोल्यो $150 मिलियन, 15 अर्ब, युरोपियन युनियनले 13 अर्ब रकम चाहिँ सुरुमै कबुल भयो। दाताहरूले प्रतिबद्धता गरेको सहयोगमध्ये 2 खर्ब 20 अर्ब अनुदान र 2 खर्ब 20 अर्ब सहुलियतपूर्ण ऋण हो। दाता सूचीमा छिमेकी मुलुक भारत र चीन सहित जापान, अमेरिका, बेलायत, एसियाली विकास बैंक ADB, विश्व बैंक र युरोपियन युनियन अग्रपङ्क्तिमा देखिएका छन्। अपेक्षाभन्दा बढी सहयोग प्रतिबद्धता आएपछि सम्मेलनको संयोजक समेत रहेका अर्थमन्त्री डाक्टर रामशरण महतले उत्साहित हुँदै सम्मेलन सोचेभन्दा सफल भएको प्रतिक्रिया दिएका छन्। ICNR, as we call it, is now concluding successfully. In terms of participation, it has been the largest participation ever in our donors meeting. It, I think, probably the largest international conference being held in Nepal at a very difficult time.
there was suspicion about Nepal's ability to organize a meeting of this scale in one of the most difficult hours in the country, in view of the massive earthquake that struck the country very recently. But despite that, Nepal's ability to organize and manage, host a conference of this scale has been proven. It adds to our credibility, national credibility in terms of managing the conference. दाताहरूले घोषणा गरेको अधिकांश सहयोग ऋण र अनुदान भएको तथा यसको सामान्य हिस्सा प्राविधिक सहायताका रूपमा र केही बजेटरी प्रणालीभित्र रहेर आउनेछन्। दाता सम्मेलन हुनुभन्दा पहिले प्राप्त रकमको प्रयोग, सुशासन, सहयोग रकमको प्रभावकारी व्यवस्थापनको विषयमा प्रश्न उठाएर सरकारलाई सचेत गराइएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने पुनर्निर्माण प्राधिकरणले आवश्यक अधिकार लिएर चाँडै काम अगाडि बढाउनेछ। 10 करोड सहयोग गर्ने दाताले समेत पारदर्शिता र भ्रष्टाचार नहुने प्रत्याभूति खोजिरहँदा मुलुकमा भ्रष्टाचार धेरै बढेकोले यो सहयोग रकम दुरुपयोग नहोस् भन्नेमा सचेत देखिन्थे। विकास अल्पविकसित मुलुक भएको हुनाले हामी चाहिँ विकासशील मुलुकमा जाने चाहना तीव्र भएको र चाँडो हासिल गर्नुपर्ने भएको हुनाले हामीले अन्तर्राष्ट्रिय सहायता पहिला पनि परिचालन गर्थ्यौँ। त्यो परिचालन गर्ने क्रममा प्रत्येक 2 वर्षमा नेपाल दाता समूहको बैठक चाहिँ बाहिर बस्थ्यो। पहिला सन् 2000 सम्म 2002 देखि नेपाल सरकारले यही नै गर्न थाल्यो। योभन्दा अगाडि नेपालमा पछिल्लो अवधिमा चाहिँ हुन सकेन, नभए 3 पटक त नेपालमै भएको छ। भूकम्पपछि नेपालका लागि 2 कुराको आवश्यकता थियो। पहिलो, आवश्यक रकम। दोस्रो, पुनर्निर्माणका लागि कार्ययोजना। दाता सम्मेलनले आवश्यक सहयोग त जुटायो, अबको पुनर्निर्माण कार्ययोजना कसरी अघि बढ्ला त्यो भने हेर्न बाँकी छ। वैशाख 12 को भूकम्प तथा लगातारका पराकम्पनपछि राष्ट्रिय योजना आयोगले तयार पारेको विपद पछिको आवश्यकता पहिचान PDNA प्रतिवेदनले मुलुकको पुनर्निर्माणका लागि 6 खर्ब 70 अर्ब रुपैयाँ आवश्यक पर्ने खाका प्रस्तुत गरेकोमा 4 खर्ब 40 अर्ब रकम प्रतिबद्धता आएको हो। यो दाता सम्मेलनले नेपालका लागि अन्तर्राष्ट्रिय रूपमा सहकार्य गर्ने अवसर पनि बढाएको छ। 80 भन्दा बढी मुलुकले उपलब्ध गराएको सहयोग होस् वा अनुदान वास्तविक पीडितका लागि खर्च गरिनुपर्दछ। सम्मेलनमा उठेको महत्त्वपूर्ण प्रश्न पनि यही थियो कि प्राप्त रकम सही सदुपयोग हुनुपर्ने र वास्तविक पीडित समक्ष पुग्नुपर्ने जस्ता पेचिला सुझावले सरकार पक्षलाई झस्काएको हुनुपर्दछ। मुलुकमा बढिरहेको भ्रष्टाचारले गर्दा दाताहरूले यस्तो प्रश्न उठाएपछि नेतृत्व पङ्क्तिमा दाताको मन जित्ने चुनौती पनि थपिएको छ। भ्रष्टाचारको बारेमा अन्तर्राष्ट्रिय रूपमा अनुगमन गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले विगतमा दाताबाट प्राप्त रकम दुरुपयोग भएको थाहा पाएपछि नेपाल सरकारप्रति विश्वसनीयता घट्दै गएको थियो। फेरि पनि दाताको रकम दलीय स्वभाव हेर्दा आफ्नो क्षेत्रमा खन्याउने भनौँ या आफ्नो कार्यकर्ता पोस्ने माध्यम बन्नु हुँदैन। बाँकी यो रिपोर्टबाट दाताको सुशासन प्रश्नमा सरकार मौन, सहयोग रकम कार्यान्वयन गर्न चुनौती। अबको दिनमा प्राप्त प्रतिबद्धतालाई कूटनीतिक प्रयोग गर्दै आयोग उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले PDNA प्रतिवेदनले आवश्यकता पहिचान गरेका मध्ये 60% रकम सरकारले खर्चिनुपर्ने अवस्थामा दात्री निकाय तथा संस्थाबाट आवश्यकता अनुरूप 100% प्रतिबद्धता आएको जानकारी दिए। दाता सम्मेलनपछि भूकम्पले ध्वस्त पारेको गाउँ बस्तीहरू फेरि पुरानै अवस्थामा आउने आशा गर्न सकिन्छ। राजनीतिक दलहरूबीच नै आवश्यक तयारी पुगे नपुगेको भन्दै अवरोध भइरहँदा पनि कठिन अवस्थामा सम्मेलन सफल हुनुले नेपालीको दुःखमा विदेशीको सहयोग रहन्छ भन्ने पनि देखिएको हो। यो सम्मेलन सफल भएसँगै अन्तर्राष्ट्रिय जगतमा नेपालले राम्रो छाप पारेको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतले दाताको सहयोगमा कुनै अनियमितता नहुने र सहयोग वास्तविक पीडितसम्म पुग्ने विश्वस्त बनाएपछि दाताले दिल खोलेर सहयोग गरे। विनाशकारी भूकम्पबाट 8800 भन्दा बढीको मृत्यु भएको छ भने झन्डै 8 लाख परिवार घरबारविहीन भएका छन्। भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपाल पुनर्निर्माणका लागि 25 अर्ब अनुदान र 75 अर्ब सहुलियत ऋण गरी 1 खर्ब रुपैयाँ सहयोग घोषणा गरिन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका बेला घोषणा गरेको 1 खर्ब सहुलियत ऋणमध्ये 40% अनुदानमा परिणत गर्ने बताइन्। सरकारले उपलब्ध गराएको सहयोग सूचीमा स्वराजले 5 वर्षमा दिने घोषणा गरेको थप 1 खर्ब रुपैयाँ, 1 अर्ब डलर तथा अन्य देशको प्राविधिक सहयोग र आफैले खर्च गर्ने गरी दिने भनिएको रकमलाई समावेश गरेको छैन। उता उत्तरी छिमेकी देश चीनका विदेश मन्त्री वाङ यीले 77 अर्ब 70 करोड रुपैयाँ अनुदान सहयोग गर्ने घोषणा गरेका छन्।
चिनिया प्रतिनिधिले त्यो बाहेक अन्य आवश्यक रकम बिना ब्याज आवश्यक रकम ऋण दिन तयार रहेको वचन दिएको छ। त्यसै गरी जापानी विदेश राज्यमन्त्री मिनोरू कुएचुले 26 अर्ब रुपैयाँ सहयोग घोषणा गर्दै प्राथमिकताका साथ 7,000 भूकम्प प्रतिरोधी विद्यालय निर्माण गरिने योजना सुनाएका छन्। त्यति मात्रै नभएर जापानले नेपालका लागि एक अन्तर्राष्ट्रिय सम्मेलन गर्ने तयारी पनि गरिरहेको छ। युरोपेली युनियनका कमिसनर नभिम मिमिकाले करिब 11 अर्ब 20 करोड बजेटरी सहायताका रूपमा अनुदान दिने घोषणा गरेको छ। दाताहरूले सरकारले खर्च गर्ने क्षमता गुमाउँदै गएकाले क्षमता विकास गर्ने गरी खर्च बढाउनु पर्ने र भ्रष्टाचार शून्य समाज निर्माणमा जोड दिएका छन्। हामी कसरी काम गर्छौँ र हामीले कहाँ सुधार गरेका छौँ। जस्तै त्यहाँ एउटा दस्तावेज बाँडिएको छ, नेपाल सरकारको वित्तीय उत्तरदायित्वको बारेमा दस्तावेज बाँडिएको छ। त्यो दस्तावेज फेरि विगतमा पनि त त्यो थियो होला नि, विगतमा पनि थियो, तर विगतमा यस्तो किसिमले हुँदैन थियो। यही बेलामा चाहिँ बाँड्ने गरिदिन्थ्यो। नागरिक समाजले, आम सञ्चार माध्यमले, इभन राजनीतिक वृत्तिबाट पनि त्यति धेरै आपत्ति भयो नि। कसैले यो बेला भएन भन्नु होला त सानो कुरा हो होइन। अरूले पनि सहयोग गरेकै हो नि। त्यहाँ आज पूर्व प्रधानमन्त्री प्रचण्ड पनि उपस्थित हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री भैरव भट्टराई पनि उपस्थित हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। सहयोग नभएको भए त किन जाने, यो सरकारले बोलाएको यसैले नाम कमाउनुहोस् भन्ने हुन्थ्यो नि त। आजको 5 वर्षपछि सिन्धुपाल्चोकमा रोएको बुढी आमाले सरकारले हामीलाई त गर्यो है भनेर उहाँले भन्नुभयो भने बल्ल सफल। बेलायतले 11 अर्ब, अमेरिकाले 13 अर्ब र नर्वेले 3 अर्ब रुपैयाँ सहयोग घोषणा गरेका छन्। एडिबीले पनि 60 अर्ब रुपैयाँ सहयोग घोषणा गरेको छ भने एडिबी अध्यक्ष ताकाहिको नाकाओले दाताले दिएको सहयोगमा भ्रष्टाचार भए सहयोग रोकिने चेतावनी समेत दिएपछि सरकारलाई प्राप्त रकमको सदुपयोग गर्ने थप चुनौती थपिएको छ। विश्व ब्याङ्कले पनि 51 अर्ब रुपैयाँ सहयोग घोषणा गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 5 अर्ब रुपैयाँ बराबरको सहयोग दिने भएको छ। जर्मनी, स्विजरल्यान्ड, दक्षिण कोरिया, फिनल्यान्ड, टर्की, श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानले सहयोग घोषणा गरे पनि उनीहरूको रकम भने सार्वजनिक भएको छैन। सबै दाताको एउटै चासो थियो, रकमको अभाव नहुने तर त्यसको सही सदुपयोग हुनुपर्ने, वास्तविक पीडितसम्म पुग्नुपर्ने जस्ता पेचिला सुझाव दिएका छन्। मुलुकमा बढिरहेको भ्रष्टाचारले गर्दा दाताहरूले त्यस्तो प्रश्न उठाएपछि नेतृत्व पङ्क्तिमा दाताहरूको मन जित्न चुनौती थपिएको छ। भ्रष्टाचारको बारेमा अन्तर्राष्ट्रिय रूपमा अनुगमन गर्ने त्यो संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले विगतमा दाताबाट प्राप्त रकम दुरुपयोग भएको थाहा पाएपछि नेपाल सरकारप्रति विश्वासहीनता घट्दै गएको थियो। फेरि पनि दाताको रकम दलीय स्वभाव हेर्दा आफ्नो क्षेत्र खन्याउने वा भनौँ आफ्नो कार्यकर्ता पोस्ने माध्यम नबनोस्। विनाशकारी भूकम्पबाट 8800 भन्दा बढीको मृत्यु भयो भने झन्डै 8 लाख घरबार विहीन भएका छन्। यस्तो पीडित जनताको नाममा आएको सहयोग रकमले सही सदुपयोग हुनुपर्दछ, न कि दलीय चरित्र हेर्दा सहयोग आएको तिरपाल र टेन्टमा राल चुहाउनेहरूले आफ्नो आचरण परिवर्तन भइहाल्ला त भन्न सकिन्न। राजनीतिक दलहरू बीचमा नै दाता सम्मेलनको आवश्यक तयारी नपुगेको भन्दै अवरोध भइरहँदा पनि कठिन अवस्थामा सम्मेलन सफल हुनुले नेपालीको दुःखमा विदेशीले साथ दिन्छ भन्ने देखिएको छ। यो सम्मेलन सफल भएसँगै अन्तर्राष्ट्रिय जगतमा नेपालको राम्रो छाप पनि परेको हुनुपर्दछ। फेरि पनि मुख्य कुरा भूकम्पले पारेको असर अन्तर्राष्ट्रियकरण हुनु र विदेशीले सहयोगी हात फैलाउनुले हामी एक्लै छैनौँ भन्ने सन्देश पनि गएको छ। यो भूकम्पको क्षतिसँगै पुनर्निर्माणको अवसर पनि बन्न सक्दछ। मूल कुरा राजनीतिक दलहरूले मै खाउँ मै लाउँ भन्ने आफ्नो आचरणमा सुधार ल्याउनु पर्दछ, अनि मात्र आगामी दिनमा आवश्यक थप सहयोग माग्ने बाटो पनि खुल्नेछ। अन्यथा यो दाता सम्मेलन अन्तिम नबनोस्। अलगधारलाई सम्पर्क गर्न 4000653 छ र 9802002006 मा डायल गर्न सक्नुहुन्छ। 4432 707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannel.com.np हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण मित्र बिदा दिनुहोस्। नमस्ते।